बलात्कारका घटनाहरू आउँछन् भनेको त्यो नानी सालिनी शालिनी पोखरेलको आयो होइन सयमा सय पर्सेन्ट त म भगवान् हो शिवजी होइन मिलाउनलाई अस्सी नब्बे पर्सेन्ट मिलाइदिएको यिनको श्रीमतीको बृहस्पतिको ग्रहको कारणले गर्दा रवि लामिसाने गृहमन्त्री ग्यारेन्टी हो मैले त्यतिखेरै तपाईँलाई पनि भनिदिएको धेरै ठाउँमा मैले भनिदिएको कारणले गर्दा उनको ग्रह ग्राप। लामी छानेको ग्रहको कारणले उँभो बढ्ने थियो नि धेरै पहिले अगाडि बढिसक्ने थिए श्रीमतीसँग डिभोर्स चाहिँ गरिहाल्नु हुँदैन राम्रैसँग मिलेर रा बस्नु पऱ्यो उहाँले राम्रो उन्नति प्रगति हुन्छ यो गृहमन्त्री भएको निकिताको ग्रहले नै हो अरे निकिता जन्मिएपछि निकिताका बालाई गएर सोध्नु कि घरमा यी छोरी जन्मे पछाडि उन्नति प्रगति कति भयो भनेर सोध्नु सफल देखियो हो होइन दुई चारवटा काम गर्दैमा सफल हुँदैन हेर्नु राजा महेन्द्रले बाह्र वर्षमा नेपाल कहाँ हो कहाँ पुर्याइदिए तर पनि सफल भएनन् भने दुई चारवटा काम गर्दैमा सफल हुन्छ भन्ने हामी नेपालीको भ्रम हो पुरा खटिएर रातभरि खटिएर एकदम दर रूपमा देश बनाउँछु भनेर आएको मान्छेले राम्रो मान्छे धेर दिन टिक्दैन यहाँ टिक्न दिँदैन यस्तो ठाउँ हो बालेनलाई पनि गाह्रो छ रवि लामी छानेलाई पनि गाह्रो छ राजा महेन्द्रलाई त गाह्रो थियो राजा ज्ञानेन्द्रलाई त गाह्रो थियो भने नरेन्द्र मोदीलाई राम्रो राम्रो भनेर हामी पुज्छौँ नि यहाँ डिजाइन यो देश उँभो लाग्न नदिनलाई दुई चारजना नेपालका विद्वतीय वर्ग नेपालका धेरै राम्रा गुरुजीहरूले सपोर्ट गर्नुभयो होइन राम्रो मान्छे यो देशमा टिक्दैन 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 त्यसो भए रवि लामी छानेको यो कार्यकाल पनि असफल बनाइन्छ अब मदन भण्डारी जस्तो दिग्गज व्यक्तित्वलाई त लगेर खोलाबाट फ्यालेँ भने ठुलै नेताको चाहिँ अप्ठ्यारै मृत्यु हुन सक्ने मैले देखिरहेको छु बारम्बार मैले भनिदिइरहेको छु त तपाईँहरूलाई आक्षेप लगाउँदै जान्छन् रवि आफ्नो काम गर्दै जान्छन् केही दिनलाई अनि त्यस पछाडि यिनको पनि पद राधे राधे बनाइन्छन् यिनीहरूले यदर उधर बनाउँछन् सबै यस्तै हुन्छ अनि मध्यावधि चुनाव भन्लान् के भन्लान् जनता लुटलान् आफ्नो ठाउँमा छ त्यो तर यो देश अस्थिरतामा गइसकेको दर्शक बि नमस्कार यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ आज हामीसँग विशेष कुराकानीको लागि युवा ज्योतिष खगेन्द्र पोखरेल हुन्छ गुरु नमस्ते स्वागत छ यहाँलाई जय शम्भू जय महारुद्रा अब फागुन तिस गतेभित्र सत्ता परिवर्तन हुन्छ देशमा अस्थिरता हुन्छ विभिन्न ठाउँमा घटनाहरू घट्छन् भन्नुभएको थियो तपाईँले भने जस्तै ठ्याक ठ्याक ठ्याक्की मिल्यो क्या यो कसरी भन्नुभएको थियो तपाईँले ए अब हामी विज्ञानको पछाडि दौडिन्छौँ म ज्योतिष विज्ञानको पछाडि दौडिने व्यक्तित्व मैले यो विषयमा धेरै रिसर्च गरेर तपाईँहरूलाई भनिदिएको हो नभन्दै तपाईँलाई मैले धेरै कुराहरू गरिदिएको थिएँ सत्ता परिवर्तन गाडी दुर्घटना हुन्छ भन्नुभएको थियो त्यो पनि दुर्घटना भयो तिर्सुलीमा गाडी नै खस्यो अनि बाह्र हजारजना यो एक्कासी असी सालमा बाह्र भन्दा धेरैको गाडी दुर्घटना भएर मृत्यु भयो मैले देखाएको थिएँ होइन भन्न खोजेको कि मैले जुन डेट दिएको थिएँ नि त्यो डेटसम्म कतिवटा गाडी पल्टेँ कतिजनाको मृत्यु भयो त्यो सबैलाई यही यो माध्यम मिडिया माध्यमबाट पनि बस दुर्घटना भयो मैले भनेकै दुई दिन पछाडि भयो बलात्कारका घटनाहरू आउँछन् भनेको त्यो नानी सालिनी सालिनी पोखरेलको आयो होइन अनि यहाँ काटाकाट हुन्छ है बम विस्फोट हुन्छ भनेको भयो ग्याँस पड्किएर विराटनगरमा कतिजना मरे बिचराहरू होइन काण्ड हुन्छ भनेको गोली सहित दुर्गा पर्साङका मान्छेलाई बढी पक्रेछन् होइन नु अब योभन्दा धेरै कसैका कसै ज्योतिषीले मिलाउन सक्दैनन् मैले प्रयत्न गरेका कुराहरू रिसर्च गरेर बोल्ने हो मैले बोलेको कुरोहरू रिसर्च गर्दै गर्दा सयमा सय पर्सेन्ट त म भगवान् हो शिवजी होइन मिलाउनलाई अस्सी नब्बे पर्सेन्ट मिलाइदिएको छ मिलेको छ मैले मैले मिलो भन्ने होइन हेर्ने मान्छेले मिलो कि मिलेन त्यो उहाँहरूले अनुभव गर्ने हेर्ने जतिलाई त थाहा हुन्छ परिवर्तन छ हेर्नु त मैले रवि लामी छानेको श्रीमतीको कुण्डली हेरेर यिनको श्रीमतीको बृहस्पतिको ग्रहको कारणले गर्दा रवि लामी छाने गृहमन्त्री ग्यारेन्टी हो मैले त्यतिखेरै तपाईँलाई पनि भनिदिएको दे धेरै ठाउँमा मैले भनिदिएको कारणले गर्दा उनको ग्रह लामी छानेको ग्रहको कारणले उँभो बढ्ने दे थिए नि यी धेरै पहिले अगाडि बढिसक्ने थिए तर यिनको श्रीमतीको ग्रह धेरै राम्रो छ श्रीमतीको ग्रहले गर्दाखेरि राजनीतिमा सफल भए धेरै राम्रो सफल हुन्छन् अब श्रीमतीसँग डिभोर्स चाहिँ गरिहाल्नु हुँदैन राम्रैसँग मिलेर बस्नु पऱ्यो उहाँले राम्रो उन्नति प्रगति हुन्छ यो गृहमन्त्री भएको निकिताको ग्रहले नै हो अरे निकिता जन्मिएपछि निकिताका बालाई गएर सोध्नु कि घरमा यी छोरी जन्मे पछाडि उन्नति प्रगति कति भयो भनेर सोध्नु मजाले यही छोरी जन्मे पछाडि मेरो उन्नति प्रगति भएको म अगाडि बढेको भनेर निकिता पौडेलका बाले मजाले भनिदिन्छन् गएर सोध्नु एकपल्ट बुझ्नुभयो नि राम्रो ग्रह भएको मान्छे हुन् म त्यसै बोल्दिनँ नि के रहेछ मैले भने एउटै बृहस्पतिलाई राम्रो उन्नति प्रगति गराइदिएको छ अरू ग्रह त अब सबै यहाँ भनिराख्नु आवश्यकतै छैन राम्रो ग्रह चलिरहेको बेला श्रीमानलाई सपोर्टेड ग्रह छ राम्रो उन्नति प्रगति रवि लामी गर्छन् केही समयलाई अहिले त हेर्नु त अब, अब करिब एक हप्ता अर्थात् दस बाह्र दिन मात्रै भयो रवि लामिछाने एक हिसाबमा सफल देखिसकेका छन् कसरी हेर्नु सफल देखियो हो होइन दुई चारवटा काम गर्दैमा सफल हुँदैन हेर्नु राजा महेन्द्रले बाह्र वर्षसम्म नेपाल कहाँ हो कहाँ पुर्याइदिए तर पनि सफल भएनन् भने दुई चारवटा काम गर्दैमा सफल हुन्छ भन्ने हामी नेपालीको भ्रम हो पुरा खटिएर रातभरि खटिएर एकदम डर रूपमा देश बनाउँछु भनेर आएको मान्छेले सबै चिज त्यागेर नि बनाउनु पर्छ अब मेरो त्यो हो सन्देश गर्नु परेन आउँछु किन आउनु गर्ने आगो नै गर्नुपऱ्यो होइन त्यो जे होस् ग्रह बलिया छन् केही दिनका लागि केही दिनका लागि है केही दिनका लागि दोस्रो दोस्रो प दोस्रो पटक गृहमन्त्रीमा रवि लामे छै आउनु भएको छ उहाँको कार्यकाल के सफल होला त गुरु के हेर्नु भएको छ अलिकता मैले भने नि केही दिनको लागि राम्रो छ मङ्गलको अवस्था राम्रो भएको कारणले रवि लामी छाने अहिले राम्रो अवस्थामा छन् होइन रवि लामी छानेले सेनाको विषयमा जब बोल्न थाल्छन् नि यी अप्ठ्यारोमा पर्न जान सक्छन् होइन यिनी अप्ठ्यारो त पर्छन् नै किनकि पारेरै पनि छोड्छन् यो देशमा राम्रो मान्छेलाई कहिले पो टिक्न दिएका छन् र होइन यहाँ भोलि मरालाई जेलमा हालेँ अरे अब विनोदलाई हाल्लान् विनोद के अरे तिनी चौधरीलाई हाल्लान् भोलि अरू अरू को कोलाई हाल्लान् भोलि जाँदै गर्दाखेरि शेरबहादुरै जालान् आर्जु भाउजू नै जानु होला को को जालान् होइन जान त जान्छ दा नि त अरू हाल्दैलान् आपत्ति भएन अनि हालिसके पछाडि त अनि कहाँ मदन भण्डारीको हालत हुनसक्छ जोगिएर चाहिँ हिँड्नु पर्यो दोस्रो मदन भण्डारीको हालत हुनसक्छ रविराब त्यसमा आजसम्म मलाई एउटा एउटा मात्रै भनिदिनु राम्रो मान्छे कल को चाहिँ बाँचे हो एउटै मात्रै भनिदिनु हिजो अस्ति न्युज हेर्नु हो नि बालनलाई धरि षड्यन्त्र गरेर फसाउन खोजेको थिएँ भनेर न्युज आयो बालेनलाई त यिनीहरूले छोड्न नसक्ने होइन फसाउनलाई डिजाइन पनि राख्ने देश ऊ त बुझेरै भन्यो होला नि त यो कुरा त हामीले पहिलेदेखि नै भनेको यो देशमा जोसुकै होस् राम्रो मान्छे धेरै दिन टिक्दैन यहाँ टिक्न दिँदैन यस्तो ठाउँ हो यो ठाउँमा न सन्दीप लामिसाने जस्ता खेलाडी टिके न रामबहादुर बमजन जस्ता मान्छे टिके बालेनलाई पनि गाह्रो छ रवि लामिसानेलाई पनि गाह्रो छ राजा महेन्द्रलाई त गाह्रो थियो राजा ज्ञानेन्द्रलाई त गाह्रो थियो भने राजदरबारभित्र हजारौँ सेक्युरिटी भएको हजारौँ मान्छेहरू राखेर सुरक्षित घेरामा उभिएका राजालाई त मारेर छोड्यो भने रवि लामिसाने यिनीहरूले चाह्यो भने दुई मिनटमा हो यिनीहरू अपराधीको अपराधीहरूले भरिएको छ क्या यहाँ राम्रा मान्छे टिक्नै दिँदैन नि यो देशमा कस्तो कुरो गर्नुहुन्छ तपाईँले त महायज्ञ पनि गर्नुभएको थियो पशुपतिमा यो के यो शान्त हुँदैन अब यो महायज्ञ चाहिँ मैले किन गरेँ भन्दा हिन्दू बौद्ध र किराँतहरूलाई एकै ठाउँमा ल्याएर विश्वमा एउटा हामीले एकताको सन्देश दिनुपर्छ यहाँ हाम्रो धर्म धर्मलाई लडाउनको लागि मानिसहरू आए बाहिरी मानिसहरू आएर नाक नाक नाकथेप्चाहरूलाई हेप्ने एउटा प्रविधिको चम्का भेट गराइदिए हो हल्ला मचाइदिएर एकापसमा लडाउन थाले यो लड्नु हुँदैन हामी हामी हाम्रो देशको धर्मलाई अघाल्नुपर्छ यो हामी सनातनीहरू मिल्नुपर्छ मिलाउनुपर्छ भन्ने एउटा अभियानका साथ मैले हिन्दू बौद्ध र किराँतलाई एकै ठाउँमा नेपालको काठमाडौँमा इतिहासमै पहिलोपल्ट आसन कसैले पनि गराएको थिएन अरे इतिहासमै पहिलोपल्ट पश पाशुप क्षेत्रमा हिन्दू बौद्ध किराँतलाई राखेर रा, लाखौँ खर्च गरेर होइन मैले हिम्मत गरेको जुटाउनको लागि म बोल्ने ला होइन मैले गरेर पनि देखाउँछु क्या मैले किराँतहरूले यो देशको नेतृत्व गर्नुपर्छ भनेर बारम्बार यति उफ्रे तर कोही पनि मलाई सपोर्ट दिएनन् होइन अब यो भइरहँदाखेरि मैले चाहिँ हाम्रो देशको धर्म बस्छ होइन एउटा हुन्छ नि त नेतृत्वमा राम्रै मान्छे आयो भने भनेर सपोर्ट गरेँ अब यिनीहरूबाट मलाई आश नभइसकेपछि मैले एउटा यज्ञको माध्यमबाट यिनीहरू सबैलाई मिलाउने प्रयत्न गरेँ तर अब यसमा साथ हजुरहरूले पनि दिनुभयो नेताहरू त कसैले पनि दिएनन् होइन ने त दिँदै दिएनन् यिनीहरू कसैको साथ भएन आउने थियो बोलाउन गयौँ सुनिता दिदीलाई नि बोलाउन गयौँ राजेन्द्र लिङ्गेनका यहाँ ठुल्ठुला गेरु वस्त्र लगाउने धर्मका अभियन्ता हुँ भन्ने माला कन्ठी लगाएर चाहिँ एकदम प्रवचन ठाँदै हिँड्ने जति पनि छन् नि यिनीहरू चाहिँ मैले यो पाली देखिसकेँ चिनिसके मलाई दुई चारजना नेपालका विद्वतीय वर्ग नेपालका धेरै राम्रा गुरुजीहरूले सपोर्ट गर्नुभयो होइन तर धर्मको नाममा राजनीति गर्नेहरू चाहिँ यिनीहरू चाहिँ काम दिँदैनन् है यो हामीले चिनिराख्नुपर्छ धर्म बचाउने भन्दै आए यज्ञमा बोलाउन गयौँ चिठी लिएर गयौँ तर यिनीहरूको चाहिँ के भइदियो आउँदा पनि आएनन् अनि यिनीहरूले धर्म बचाउँछन् हामीले त नेपालमा काठमाडौँमा पहिलोपल्ट इतिहासमै पहिलोपल्ट हिन्दू किराँतलाई बौद्धलाई एकै ठाउँ राखेर गरेको यज्ञमा रा, यिनीहरू आएर होइन क्षमायाचनासहित चाहिँ यज्ञमा बसेका थिए भने कति राम्रो सन्देश तान्थ्यो अनि यिनीहरू बोल्ने एउटा हुन् गर्ने अरू हुन् यिनीहरूलाई आफ्नो भाग आफ्नो भए पुग्छ अरू केही चाहिँदैन यिनीहरूलाई होइन मैले चाहिँ त्यो बुझेको छु म चाहिँ के भन्छु भने हामी आम नेपालीहरूले एउटा के बुझ्नुपर्छ भने हामी अब आजै हो मेरो अन्तिम मलाई आजदेखि उपरान्त तपाईँहरूले नेताको विषयमा केही पनि नसोध्नु मैले अस्ति पनि बाचा दिएको थिएँ म यी नेताको विषयमा केही पनि बोल्दिनँ यी काम नदिने हुन् जुन दिन यो देशले राम्रो ने नेता नयाँ युवाहरूको पनि काम छैन पनि हरिल बालन बालेन, बालेन, बालेन रवि ज्ञानेन्द्र साई होइन हर्क साम्पाङ यी आफ्नो ठाउँमा छन् यिनीहरूलाई माथि बढ्नै दिँदैनन् छै छुट्टै छ तपाईँको यिनीहरूलाई अगाडि बढ्नै दिँदैनन् यिनीहरूलाई के के काण्डमा मुस्तान फसाइदिन्छन् त्यो छँदैछ है उहाँ गोपाल हमाल्लकी कसलाई उहाँ मार्न भनेर प्लानिङ थियो अरे खोकसको यिनीहरूलाई भन्दैछ राम्रो मान्छे देशमा टिक्दैन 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 त्यसो भए रवि लामी छानेको यो कार्यकाल पनि असफल बनाइन्छ अब मदन भण्डारी जस्तो दिग्गज व्यक्तित्वलाई त लगेर खोलाबाट फ्याले भने कति बेर लाग्दैन कतिबेर डिजाइनभित्री बाहिरी डिजाइनमा यहाँ बसेका छन् सबै यस्तो डिजाइन यो त खतरा खुलासा दिल्लीमा सम्झौता भइरह्यो होला दुई चारजना गएका छन् अरू त दिल्लीमा कतिखेर कसलाई सक्ने राम्रो मान्छेलाई टिकट गरिदिने ए सब यहाँ भित्री डिजाइन छ नरेन्द्र मोदीलाई राम्रो राम्रो भनेर हामी पुज्छौँ नि यहाँ डिजाइन यो देश उभो लाग्न नदिनलाई यो देश अगाडि बढ्न नदिनलाई भारतले यस्तो डिजाइन गर्छ कि रवि लामी छाने के हो र बालेन के हो र यिनीहरूले कहाँ अगाडि दिन्छ दिँदै दिँदै हामी हेर्दै जानु होइन मैले बोलेको कुरो होइन यो देशमा पटक फेरि पनि एकपल्ट दोहोऱ्याउँछु राम्रा मान्छे त कोही पनि टेक्दैन अब यो सत्ता परिवर्तन हुने सम्भावना कतिको देख्नु भएको छ रवि लामी छानेको गृहमन्त्री पद कहिलेसम्म होला तपाईँले के अध्ययन गर्नुभएको छ मैले ज्योतिषीय विद्यालाई अगाडि राखेर पर्दा नेपालमा अब राजनीतिक क्षेत्रको अस्थिरता सुरु भइसक्यो तिस कतैबाट हाम्रो so नै त परिवर्तन भयो फेरि नै अहिले यो हाम्रो सात गतेबाट चैतको सात गतेबाट mm. अब सुरु हुन्छ यिनीहरूको राजनीतिक mm. अवस्थाहरू अलिकति धराशयी भन्दै जान्छन् एक्लै अर्कालाई एक्लै अर्कालाई यिनीहरूले mm. आक्षेप लगाउँदै जान्छन् रवि आफ्नो काम गर्दै जान्छन् केही दिनलाई अनि त्यस पछाडि यिनको पनि पद राधे राधे बनाइदिन्छन् यिनीहरूले यधार उधर बनाउँछन् सबै यस्तै हुन्छ अनि मध्यावधि चुनाव भन्लान् के भन्लान् जनता लुटलान् आफ्नो ठाउँमा छ त्यो तर यो देश अस्थिरतामा गइसकेको छ स्थिरतामा रवि लामी छानेले दुई चारजनालाई जेलमा हालो अब देशको कानुन काय पलट होला नभन् नभनिहालौँ नेपाली जनताले mm -hmm. किनकि की यहाँ त ग्रह गोचरको अवस्था मैले मङ्गलमा शनि हुँदा अस्ति योग हुन्छ ठुलै नेताको चाहिँ यहाँ अप्ठ्यारै मृत्यु सक्ने मैले देखिरहेको छु बारम्बार मैले भनिदिइरहेको छु त तपाईँहरूलाई गाह्रो छ यो एक्कासी साल त निकै डेन्जर समय पनि हो ठुलै नेता मदन भण्डारीको हालत हुनसक्ने अवस्था बनिन सक्छ भनेर बारम्बार भनिरहेको छु त मैले